तपाईँ राजेन्द्र लिङ्गेन ने नेपालको कुनै पनि ठाउँबाट चुनाव लड्यो भने उनको विरुद्ध अरूले उठ्ने हिम्मत गर्दैन सर त्यो लेभलको व्यक्तित्व नेपालमा छँदै छैन ना। राइट नाउँ अहिले पनि तर के कारणले चाहिँ केपी ओलीसँग जम्मा तिन सिटको लागि आफ्नो हुन सक्ने आउन सक्ने तिस लाखभन्दा बढी मत के अरे तपाईँको समानुपातिकमा आउन सक्ने मत अब दस लाख पनि आउँछ कि आउँदैन भनेर विचार गर्ने बेला भयो क्या देश र जनताको अहिलेको एकमात्र उदाउँदो नेताको रूपमा रहनुभएको राजेन्द्र लिङ्गलाई प्रधानमन्त्री बनाउनुपर्छ मनोज सापकोटालाई कुनै मजबुरीवश एक ठाउँ टिकट दिन उहाँ असमर्थ रहनुभयो यसको मतलब उहाँ असफल हुनुभएको चाहिँ होइन क्या अरू कुरो तपाईँहरूले गगन थापालाई समर्थन गर मैले गरिसकेका छैन तर त्यो क्षेत्रमा मैले कसलाई समर्थन गर्ने नाम भनिदिनुहोस् वयोवृद्ध व्यक्तिले देश बचाउँछु बनाउँछु भन्छ हजुर लास्ट सहरमा लाग्दैन हजुरबाहरूलाई तुरन्त रिटायर लिनुपर्छ यिनीहरूले यिनीहरूले यिनीहरू नि केपी ओली प्रचण्ड वाद। यो कोही पनि बुढा नेताहरू अब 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 आउनु हुँदैन एलओडी त एलओी जान्छन् मान्छेभन्दा ठुलो केक काट्छन् नेपालको नक्साको केक बनाएर केक काटेर केक बाँड्छन् त नेपालको नक्साको केक काटेको थिएन नि त्यतिखेर केपिओलीले म यो देशलाई यसरी किता किता काट गरेर बेच्दैछु बर्बाद गर्दैछु भने अब एमसिसीको बारेमा एमसिसी विरुद्ध सडक आन्दोलन गर्दा यो पर्साई भन्ने मान्छे कहाँ थियो कहिले सडकमा देख्नुभयो कहिले देख्नुभयो यहाँले एसपिपी नागरिकता विधेयक भ्रष्टाचार विरुद्ध कहिले पनि कुनै जनतामा सडकमा गएर उनले आवाजहरू निकाले उनी कहिले विवेकशील साझा पार्टी कहाँ गएर पद खोज्न थाले सुन्नुहोस् उनले भनेको मलाई यो कुरा mm. होइन जेसिस जस्तो राष्ट्रिय संस्था अन्तर्राष्ट्रिय को अध्यक्ष भएको मान्छे हो ती ऊ सबैभन्दा ठुलो शङ्कास्पद मान्छे हो ऊ त लिस्टेड अध्यक्ष भयो नि त अरूलाई आरोप लागेछ छ ऊ प्रमाणित जेसी संस्थाको अध्यक्ष भयो बालन शाहले पनि त केपिओली र राजेन्द्र लिङदेनमा को भन्दा राजेन्द्र लिङदेन भने होइनन् नेपालका धेरै कलाकारहरूले राजेन्द्र लिङ्गेन पक्षमा खुलेर आएका होइनन् अहिले आएर मनिषा कोइराला राजेन्द्र लिङदेन मात्रै यो देशको लिडर हो जसले बिपी बाको मुद्दा बोक्यो भने होइनन् भुसबुओलीले लगभग चुनाव जितिसकेको छ जबरदस्त माहौल छ उसलाई हलोले टिकट दिएको भए बरु जितेन होलिन खुस राजेन्द्र रान्द्र लिङदेनले उसलाई टिकट दिएको भए नजित्न सक्ने सम्भावना हुन सक्थ्यो तर टिकट न नपाइसकेपछि जुन उसको अहिले माहौल बनेछ नि त्यो माहौलले त्यहाँ अरू कुनै पार्टी उनको कम्पिटिसनमा पनि छैनन् देशको लागि राजेन्द्र लिङ्गलाई प्रधानमन्त्री बना बनाउनु बना। बना पर्छ भनेर पैँतिस चालिसवटा जिल्लामा तपाईँको घर घर गएर गर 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 जनसङ्गठन गरेर रापरपालाई बलियो बनाउने मनोज साक्रलाई रोक्ने काम भयो म यति ठम्यामा के छु भने मलाई रोक्नलाई राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति लाग्यो युवरा सोध्नुहोस् यहाँ कोही ग गगनजीलाई रोक्नलाई वा तपाईँको त्यो के अरे राजन भट्टरालाई रोक्न होइन त्यहाँ मनोज सापकोटाले हलोको टिकट पायो भने यसले चुनाव जित्छ भनेर मलाई रोक्ने षड्यन्त्र भयो त्यसको शिकार स्वयं मे मेरो अध्यक्ष राजेन्द्र लिङ्गेन हुनुभयो उहाँले मेरो लागि डिफेन्स गर्न सक्नु भएन पार्टीमा र पनि म आज पनि तपाईँको राप्रपा र राजेन्द्र लिङ्गेनलाई देशैभरि बलियो बनाउनु पर्छ भनेर हिँडिरहेको छु र पार्टीगत रूपले मनोज सापकोटा हिजो पनि स्वतन्त्र थिएन नि सर म त मेरो प्रधानमन्त्री राजेन्द्र लिङ्गेन हो भनेर खुले हिँडिरहेको थिएँ नि कुनै पनि स्वतन्त्र उम्मेदवारले उसको प्रधानमन्त्री को हो भनेर डिक्लेयर गरेछन् राष्ट्रवादी युवा नेता

आ, राम्रा उम्मेदवारहरूलाई जिताउने एउटा आफ्नो प्रयास गरेर आएको छु हेरौँ दुई चार ठाउँमा हामीले खोजेको रिजल्ट आउँछ जुन तपाईँको पहिले माहौल थिएन होला तर हामी गएपछि जबरजस्त माहौल बनेको छ त्यसमा तपाईँको तपाईँहरूले सामाजिक सञ्जालमा सबैतिर थाहा पाउन सक्नुहुन्छ जस्तै स्वागत नेपालजीको पक्षमा हामीले माहौल बनाउने प्रयास गरेका छौँ र राम्रो माहौल बनेछ त्यसैको प्रभावले उनीमाथि त्यहाँका पुराना दलहरूले हातपात गर्नेसम्म पनि प्रयास गरे कोसिस गरे त्यस्तै खुसबुहलीलाई भयो होइन अब उता सबिना कटेल बजगाईजीलाई भयो यता मोरङहरूमा सिरा सप्तरी धनुषा जे आठ दसवटा जिल्लामा गएर हामीले बिस पच्चिसजना राम्रा उम्मेदवारहरूलाई चाहिँ प्रमोट गर्ने काम उहाँहरूलाई जिताउनु पर्ने काम किन जिताउनु पर्ने कारण के हो केको लागि हो भन्ने उद्देश्य लिएर त्यो पुरा गरेर आएको छु त्यसको लागि म भित्र खुसी छु त्यति हो यो सर स्वागत नेपालजीको सरको जबरजस्त माहौल छ केही अनुहोनी भएन भने चुनाव जित्नुहुन्छ खुसबु ओली त अझ बढी सम्भावना छ उहाँको भन्दा खुसबु होलीले लगभग चुनाव जितिसकेका छ जबरजस्त माहौल छ उनलाई हलोले टिकट दिएको भए बरू जितेन होली खुसबोलीले राजेन्द्र लिङ्गेले उसलाई टिकट दिएको भए नजित्न सक्ने सम्भावना हुनसक्थ्यो तर टिकट न नपाइसकेपछि जुन उसको अहिले माहौल बनेछ नि त्यो माहौलले त्यहाँ अरू कुनै पार्टी उनको कम्पिटिसनमा पनि छैनन् मैले भने नि कुनै अनुहानी भएन भने धेरै यस्तो उदाहरणहरू छन् जसले चाहिँ अब देशमा स्वतन्त्र पार्टी स्वतन्त्र युवा नेताहरू आउन सक्ने सम्भावना चाहिँ पूर्वबाट प्रबल देखेको मैले बरु काठमाडौँमा त्यो माहौल मैले अहिलेसम्म देखिनँ कसैको पनि तपाईँहरू सँगै लामो सङ्गत भयो आश डर लोभ त्रास र प्रभावमा पर्ने मान्छे मनोसापकोटा कदापि हुँदै होइन हामी तपाईँको हाम्रो चेतनाले के भ्याउँछ त्यो गर्ने हो काठमाडौँ क्षेत्र नम्बर चारमा मेरो उम्मेदवारी सशक्त थियो जहाँ मैले जित्नको लागि मैले स्थानीय स्तरमा टोल सुधार समिति क्लबहरू तपाईँका त्यहाँका तपाईँको योगा केन्द्रहरू र टोल सुधार समिति गाउँहरू टोलहरू जहाँ जहाँ गएँ मैले उहाँ के भनेको थिएँ भने मेरो बहुसङ्ख्यक प्रचार प्रसार र मेरो भूमिका राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्री बनाऊ र विशेष गरी हलोलाई मैले भोट मागिरहेको थिएँ सुन्नुहोस् है <laughs> राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री के अरे रा, राप्रपाको अध्यक्ष भएसँगै मैले उहाँलाई भोट मागेपछि त राप्रपालाई भोट माग्छस् अनि स्वतन्त्र लड्छस् भन्ने जनताले त्यहाँको जनताले मलाई प्रश्न गर्न थालेँ त्यसपछि मैले के भने मेरो प्रयास रहन्छ कि मलाई हलोले टिकट दियोस् तर म स्वतन्त्र बस्न पाऊँ किनभने हलोमा पनि वा राप्रपामा पनि मैले देखेको राष्ट्रघातीहरू त्यहाँ यथावत छन् त्यस कारणले म राप्रपामा प्रवेश गर्न सक्दिनँ केही दुई चारजना मान्छेहरू त्यहाँबाट तपाईँको रिटायर भयो भने चाहिँ मैले राजेन्द्र लिङ्गदिनलाई काँधमा काँध मिलाएर हिँड्छु सदस्य बनेर अन्यथा म बाहिर रहेर राजेन्द्र लिङ्गदेनलाई र रा राप्रपालाई सघाएर यो देशको प्रधानमन्त्री लिम्बूको छोरा जनजातिको छोरो राजेन्द्र लिङ्गेनलाई बनाउँछु भन्दै गर्दाखेरि मलाई त्यहाँका जनताको काठमाडौँ क्षेत्र नम्बर चारका जनताको अपार साथ र सहयोग थियो उहाँहरूले ल ठिक छ हलो हलोबडै लड स्वतन्त्र भएर लड तल हामी सघाउँछौँ तल हामी जिताउँछौँ भनेर हरेक भन न तिस नम्बर सात नम्बर आठ नम्बर काठमाडौँको है त्यसपछि तपाईँको बुढा नीलकण्ठको सबैवटा कुनै पनि टोल कुनै पनि गाउँ कुनै पनि घर नपुगेको म ठाउँ थिएन उनीहरूसँग मेरो प्रचार प्रसारै मैले हलो चुनाव चिन्ह पाउँदैछु चु। र म यसबाट लडेर चुनाव जित्छु भन्ने मेरो रहेको थियो विगत तपाईँको दस महिनादेखि त्योभन्दा अगाडि म स्वतन्त्र थिएँ हेर्नुहोस् <laughs> अनि यो अवस्थामा मलाई अन्तिम अवस्थामा एक हप्ता अगाडि पार्टी प्रवेश गरेको मान्छेलाई चौबिस घन्टा अगाडि अष्टमीको राति सात बजे मेरो मेरो श्रद्धे अध्यक्ष मेरो नेता मेरो प्रधानमन्त्री राजेन्द्र लिङ्गेनले मनोज त दसैँ महिनाउन आउनु घर छ तँलाई टिकट सुरक्षित भयो कसैले पनि तेरो टिकट छिन्न सक्दैन तँ काठमाडौँ चारमा हलो चुनाव लिएर चुनाव चिन्ह लिएर टिकट लड्दैछस् तँ जा भनेर म दसैँ मनाउनु घर गएको मान्छे नौमीको राति मलाई फोन गरेर के भन्छ बन भने त्यहाँ जो जुन प, दस दिन अगाडि पार्टी प्रवेश गरेको यो ठाकुर मोहन श्रेष्ठ भन्ने अहिले जो उम्मेदवार हुनुहुन्छ उहाँले के भन्नुहुन्छ भने उहाँले मलाई राष्ट्रवादी आन्दोलन चिन्नु पनि उहाँले के भन्नु मनोजी मलाई टिकट हलोले यहाँ दियो राप्रपाले टिकट दियो तिमीले मलाई सघाउनु पर्छ भन्नु उसको पहिलो फोन मलाई आयो किन आयो भने विगत चार वर्षदेखि त्यहाँ मेरो तयारी थियो हेर्नुहोस् mm -hmm. राष्ट्रवादी आन्दोलनमा राजा ल्याउनुपर्छ हिन्दू अधिराज्य हुनुपर्छ अखण्ड नेपालको लागि एमसिसी विरुद्ध एसपिपी विरुद्ध नायरता विधेयक विरुद्ध सडकमा सधैँ सङ्घर्ष गर्ने एउटा योद्धालाई अर्को त्यही मुद्दामा ठग बाटोबाट आएको ठाकुर मन श्रेष्ठ भन्नेले चाहिँ थापाई थापाई, थापाई उछिनेर विदेशी शक्तिको प्रभावमा परेर राजेन्द्र लिङ्गलाई गुमराहमा राखेर त तपाईँको टिकट लिएछन् हेर्नुहोस् रातारातमा काठमाडौँ आएँ मैले सुनाउनु पर्छ यो मेरो वेदना हो रातारात दसैँमा टिका लाउने बित्तिकै म मोटरसाइकल हाँकेर काठमाडौँ आएको नौमीको राति खबर पाएपछि दसमीको टिका लगाएपछि म काठमाडौँ हिँडेँ रातारात आएपछि मेरो मेरो यहाँ काठमाडौँ जिल्ला अध्यक्ष के सिमखडा हुँदो रहेछ अनि भुवन पाठक त्यो क्षेत्रको नेता पनि हो र महामन्त्री पनि हो तपाईँको राप्रपाको उनको घरमा गएर मैले झगडा गरेको छु अहिले काठमाडौँ क्षेत्र नम्बर चार क को उम्मेदवार हुनु एउटा रिति शमशेर जेबी राणा भने मेरो साथी अभिनय मित्र पनि हो उनीलाई लिएर उनको घरमा गएर भोलि कहाँ पाठकसँग मैले तत्तर ममा गएर झगडा गरेको छु कुनै पनि हालत यो सिट मलाई चाहिन्छ चा, मैले यहाँ टिकट जित्दैछु अर्को पात्रले जमानत बत्तैन ठाकुर मोहन श्रेष्ठले यो ठाउँमा जमानत बचाउन सक्दैन प्लिज राजेन्द्र लिङ्गदेनले एक सिट भए पनि मेरो काठमाडौँ क्षेत्रमा टिकट पाउँदैछ ए सिट बढ्दैछ र राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्री बनाउन म दस महिनादेखि मरेर हिँड्दै राख्दाखेरि यो सिटमा मलाई दिनुभयो भने मात्रै राप्रपाले जित्छ अरू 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 कुनै पात्रले जित्दैन भनिराख्दाखेरि नो इट्स अ डिसाइडेड अब अध्यक्षजीले मात्रै गर्न सक्नुहुन्छ भन्नु उहाँले अध्यक्षजीलाई फोन गरे उहाँले ठाकुर ठाकुरमालाई फोन गरेर भन्नुभयो जिल्ला अध्यक्षलाई फोन गरेर भन्नुभयो यो यो गर्दा गर्दै एउटा देशको लागि राजेन्द्र लिङ्गलाई प्रधानमन्त्री बना बनौ बनाउनु पर्छ भनेर पैँतिस चालिसवटा जिल्लामा तपाईँको घर घर गएर जनसङ्गठन गरेर रापरबालाई बलियो बनाउने मनो रोक्ने काम भयो म यति ठम्बेमा के छु भने मलाई रोक्नलाई राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति लाग्यो युवराज सर सुन्नुहोस् यहाँ कोही गगनजीलाई रोक्नलाई वा तपाईँको त्यो के अरे राजन भट्टरालाई रोक्न होइन त्यहाँ मनोज सापकोटाले हलोको टिकट पायो भने यसले चुनाव जित्छ भनेर मलाई रोक्ने षड्यन्त्र भयो त्यसको शिकार स्वयं मेरो अध्यक्ष राजेन्द्र लिङ्गन हुनुभयो उहाँले मेरो लागि डिफेन्स गर्न सक्नु भएन पार्टीमा र पनि म आज पनि तपाईँको राप्रपा र राजेन्द्र लिङ्गनलाई देशैभरि बलियो बनाउनु पर्छ भनेर हिँडिरहेको छु यो अवस्थामा म अब स्वतन्त्र लड्दाखेरि मैले त्यसपछि स्वतन्त्र उम्मेदवारहरूलाई भेट्न गएँ तपाईँकै टिभीबाट मेरो आलोचना गर्ने दाई मान्छु म मा, उहाँ हुन त स्वभावले बोलीले धेरै अराजक मान्छे भन्नुभयो नि कसैलाई पनि नस्वीकार्ने तत्तर ममा भन्ने मिडियाकर्मीहरूलाई गाली गरेर हप्काएर बोल्ने त्यो के पर्साइ भन्ने मान्छे छ नि अर्जुन पर्सा सुन्नु उसलाई पनि भेटेँ मैले उनलाई भेटेपछि दाई मेरो यहाँ यस्तो यस्तो सङ्गठन छ म विगत चार वर्षदेखि यहाँ काम गरेको छु अठार अठारजना स्वतन्त्र भए तपाईँहरू सबैले मलाई सघाउनु पर्यो मैले एकजना होइन त्यहाँको दस बाह्रजना स्वतन्त्रलाई मैले इन्डिभिजुअल पर्सनली भेटेको छु मलाई सघाउनुहोस् म चुनाव छु चु। म स्वतन्त्रबाट जित्छु तपाईँले मलाई सघायो भने भन्दा कोही पनि टस्टमस हुन चाहेनन् सबै मयू भन्न थाले बालेन शाहको उदयपछि चम्केका यी स्वतन्त्रहरूले आफूलाई चार वर्षदेखि बालन शाहभन्दा अगाडिदेखि मैले सङ्गठन गरेको ठाउँमा मभन्दा उनीहरूले आफूलाई त्यहाँ अब्बल ठाने मेरो ल हेर न त ल तिमीहरू गरी खाऊ भनेर ए नजित्नेस्किनु भयो नि त होइन नि बालेन शाहले त्यसो भनेको भए त छब्बिस सत्ताइसजना स्वतन्त्र त थिए मेरो कुरो सुन्नु न मेरो कुरो सुन्नु न एक सय दुई सय मत भयो भने काटिन्थ्यो नि यो स्थानीय चुनाव होइन नि त यहाँ त टप कम्पिटिसन छ नि त बुझ्नुभयो नि यो देशको हुनेवाला प्रधानमन्त्रीसँग लड्दैछु नि त म जस्तै प्रधानमन्त्री दावेदारी गरेँ अहिलेको चुनावमा भन्दा बेसी भोट ल्याउनु पर्ने थियो नि हजुर अहिलेको चुनावमा भन्दा बेसी भोट त स्वतन्त्र स्थानीय चुनाव स्वतन्त्र सुन्नु स्थानीय चुनाव राजा महेन्द्रले दुई हजार अठाइस सालमै आफ्नो एउटा दस्तावेजमा स्थानीय चुनाव स्वतन्त्रको हो र तपाईँको संसदीय चुनाव दलको हो भनेर घोषणा गरेका छन् त्यो थाहा पाएर पनि त्यसैले त मैले हलोमा हलो चुनाव चिन्ह लिएर एउटा पार्टीगत रूपले मनोज सापकोटा हिजो पनि स्वतन्त्र थिएन नि एउटा सर म त मेरो प्रधानमन्त्री राजेन्द्र लिङ्गेन हो भनेर खुले आम हिँडिरहेको थिएँ नि कुनै पनि स्वतन्त्र उम्मेदवारले उसको प्रधानमन्त्री को हो भनेर डिक्लेयर गरेछन् तपाईँ हेमराज थापाले उसको प्रधानमन्त्री डिक्लेयर गरेछ कि उसले आफैलाई प्रधानमन्त्री घोषणा गरेर हुन् सागर ढकालले आफ्नो प्रधानमन्त्री डिक्लेयर गरेछ गरेछ नि सागर ढकाल आफैलाई सुन्नुहोस् न त्यो असम्भव कुरा हो नि दलीय व्यवस्थामा गठजोड हुन्छ एक सय अडतिस भोट कर पाउ पाउँछ उसले संसद कसरी जित्छ त सागर अभियानले सागर ढकाललाई समर्थन गरिसक्यो ए सुन्नुहोस् न यो कुरा भने केटाकेटी खेल राजनीति केटाकेटी खेल होइन नि यहाँ तपाईँको मल्टिपार्टी सिस्टममा राजनीतिक दलको एउटा नेता स्वच्छ नेतालाई छानेर मैले भनेको थिएँ त मेरो प्रधानमन्त्री राजेन्द्र लिङ्गेन हो भनेपछि म त स्वतन्त्र रहेको थिइनँ कि बुझ्नु नि मलाई हलोले टिकट दिनुपर्थ्यो हलोले टिकट दिएको जित्थेँ स्वतन्त्र म जित्नेवाला थिइनँ सर यो mm -hmm. थाहा पाएपछि मेरो एक महिना मैले त्यहाँ खेर समय खेर किन फाल्ने म देश दौडामा राम्रो उम्मेदवारलाई जिताउनु पर्छ एउटा टोठाने अरु कुरो तपाईँहरूले गगन थापालाई समर्थन गर मैले गरिसकेको छैन तर त्यो क्षेत्रमा मैले कसलाई समर्थन गर्ने नाम भनिदिनुहोस् मैले अब त्यो पर्साईलाई समर्थन गर्ने जो आफ्नो कार्यकाल बाँकी छँदै जम्मा जम्माजमी दस बाह्र वर्ष उसको कार्यकाल बाँकी छँदैखेरि छो जागिर छोडेर आफूले त्यो समयमा गरेका सायद है भ्रष्टाचार लुकाउनको लागि जागिर छोडेर हिँडेर तपाईँको अरूलाई अराजक जथाभावी गाली गर्ने एमसिसीको बारेमा एमसिसी विरुद्ध सडक आन्दोलन गर्दा यो पर्साई भन्ने मान्छे कहाँ थियो कहिले सडकमा देख्नुभयो कहिले देख्नुभयो यहाँले एसपिपी नागरिकता विधेयक भ्रष्टाचार विरुद्ध कहिले पनि कुनै जनतामा सडकमा गएर उनले आवाजहरू निकाले उनी कहिले विवेकशील साझा पार्टी कहाँ गएर पद खोज्न थाले सुन्नुहोस् उसले भनेको मलाई यो कुरा mm. होइन जेसिस जस्तो राष्ट्रिय संस्था अन्तर्राष्ट्रिय को अध्यक्ष भएको मान्छे हो ती ऊ सबैभन्दा ठुलो शङ्कास्पद मान्छे हो ऊ त लिस्टेड अध्यक्ष भयो हो नि त अरूलाई आरोप लागेछ छ ऊ प्रमाणित जेसिस संस्थाको अध्यक्ष भयो जेसिस भनेको यो देशको आयोज्यू हो र यो मुलुकलाई बर्बाद पार्ने अस्सी प्रतिशत नेपाल विश्वको आइएनजिओले यो देशलाई बर्बाद बनाएको छ त्यसको अध्यक्ष भएको मान्छेले म स्वच्छ छु भनेर कसरी भन्न सक्छ खोजी नीति गरौँ न त सम्पत्ति शुद्धिकरणमा हालौँ न त हेरौँ खोक्रो स्वरमा ठुलो स्वरमा मान्छे कराएर राष्ट्रवादी होइँदैन सत्र वर्षदेखि नेपालको सडकमा बत्तिसपल्ट जेल परेको छु नेपाल प्रहरीको तपाईँको रिपोर्टमा गएर हेर्न सक्नुहुन्छ बुझ्नुभयो नि सडक सङ्घर्ष गरेर आएको मान्छे हामी हामी लडेको लडाएको मान्छे माओवादी विरुद्ध लड्यौँ काङ्ग्रेस विरुद्ध लड्यौँ माओवादी के अरे एमएलए विरुद्ध लड्यौँ आज पनि लडाइँ जारी छ अहिले पनि हामी उम्मेदवारी फिर्ता लिएपछि देश दौडामा गएर राम्रो उम्मेदवार जित्याउँ अभियानमा गयौँ यो पर्साइ भन्ने कहाँ छ त अहिले तर के फाइदा तपाईँले त्यत्रो धेरै एमसिसी विरुद्ध गरेको आन्दोलन है हुन त तपाईँलाई मैले एमसिसीको आन्दोलनमा सडकमा धेरै पटक देखेको हजुर ताढे तार होइन अथवा त्यो तपाईँको ब्यारिगेड दै के के गऱ्यो भने सर यो हात खुट्टा सबै अहिले पनि हेऱ्यो भने नि कालो निलो दाम देख्नुहुन्छ र मलाई लाग्छ यो मैले अहिले पनि बेलैमा राम्रो मेरो उपचार राम्रोसँग भइसकेको छैन यो बेलैमा मैले यसलाई होल बडी चेकअप गराइनँ भने मलाई ठुलो रोग लाग्न पनि सक्छ किन हड्डीमा चोट छ नि त मैले राम्रोसँग उपचार पनि गराउनु पाएको छ प्रश्न कहाँ रह्यो भने तपाईँले गगन थापालाई छोडिदिइसके पछाडि साथी ठोकेर एमसिसी पास गर्ने गगन थापा चाहिँ चाहिन्छ भनेर गगन थापालाई छोडिदिएपछि तपाईँले एमसिसीको विरोध गरेको त मैले यो किन मैले त्यो बेला आवेशमा आएर के भन्दै थिएँ भने यहाँकै टिभीमा र अर्को मेरो आफ्नै टेलिभिजन के भनेको थिएँ भने जुन निष्पक्षताको हिसाबले मेरो अध्यक्ष सधैँ अध्यक्ष राजेन्द्र लिङ्गदेनजी चाहिँ देश देउडामा बाँकी सबै दल र नेताहरू चोर हुन् उनीहरू भ्रष्टाचारी हुन् भनेर हिँडेको थिए केपिओले तालमेल गर्नुपर्ने कारण के रह्यो आफै स्वविवेकले गए कि उनलाई अन्तर्राष्ट्रिय दबाब पर्यो त्यो कुरो चाहिँ खुलस्त पार्नुपर्छ अन्तर्राष्ट्रिय दबाबमा हो हुँदै हुनसक्छ हुनसक्छ नभए राजेन्द्र लिङ्गदेन नेपालको कुनै पनि ठाउँबाट चुनाव लड्यो भने उनको विरुद्धहरूले उठ्ने हिम्मत गर्दैन सर त्यो लेभलको व्यक्तित्व नेपालमा छँदै छैन ना। राइट नाउ अहिले पनि तर के कारणले चाहिँ केपी ओलीसँग जम्मा तिन सिटको लागि आफ्नो हुन सक्ने आउन सक्ने तिस लाखभन्दा बढी मत के अरे तपाईँको समानुपातिकमा आउन सक्ने मत अब दस लाख पनि आउँछ कि आउँदैन भनेर विचार गर्ने बेला भयो क्या तिन सिट सुरक्षित गर्नलाई कसैले बिस सिट गुमाउँछ सर त्यो अवस्थामा पुगेछ सर हाम्रो भाइले अब तपाईँको सुन्नुहोस् न यो भइराख्दाखेरि तपाईँको जसलाई म प्रधानमन्त्री राजेन्द्र लिङ्गेन बनाउँछु आज पनि बनाउँछु भन्दैछु हिजो पनि बनाउँछु भन्दै थिएँ अरेऊ व्यक्ति उनी खराब छैनन् उनी टेस्टेड छैनन् बालन शाहले पनि त ओली र राजेन्द्र लिङ्गदेनमा को भन्दा राजेन्द्र लिङदेन भने होइनन् नेपालका धेरै कलाकारहरूले राजेन्द्र लिङदेन पक्षमा खुलेर आएका होइनन् अहिले आएर मनिषा कोइराला राजेन्द्र लिङदेन मात्रै यो देशको लिडर हो जसले बाको मुद्दा बोक्यो भने होइनन् सबैले भनिरहेको छ नि त मैले भन्दा के बित्यो त भने यति राम्रो नेताको पक्षमा उनलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर हिँडिराख्दाखेरि उहाँले के यस्तो कारण पऱ्यो कि केपी केपिओलेसँग तपाईँको सहकार्य गर्नुपऱ्यो जो जबकि उहाँकै भाषा मेरै अनुसार मैले देख्दाखेरि त यो देशमा सबैभन्दा ठुलो राष्ट्रघाती असफल नेताको रूपमा केपी केपिओलाई मान्छु म मान्छु किनभने दुई तिहाईको बहुमत उसले जोगाउन सकेनन् ठिक छ अब अझै पनि तपाईँ राजेन्द्र लिङ्ग नै प्रधानमन्त्री हुनुपर्छ भन्ने पछि मजाले मजाले देश र जनताले अहिले पनि यदि समय छ र आफ्नो मन र मत परिवर्तन गर्न सक्नुहुन्छ भने देश र जनताको अहिलेको एकमात्र उदाउँदो नेताको रूपमा रहनुभएको राजेन्द्र लिङ्गेलाई प्रधानमन्त्री बनाउनुपर्छ मनोज सापकोटालाई कुनै मजबुरीवश एक ठाउँ टिकट दिन उहाँ असमर्थ रहनुभयो यसको मतलब उहाँ असफल हुनुभएको चाहिँ होइन क्या उनकै गाउँमा गएर उनको भोट लागि भोट मागेर आएको मान्छे मलाई नै कतिवटा प्रेसर छ हो जस्तो खुसबुवलीलाई टिकट नदिनु होइन केही केही यस्ता राम्रो राम्रो क्यान्डिडेटहरूलाई टिकट नदिनु अनि खुसुवलीलाई टिकट नदिनु राष्ट्रिय अन्तर्राष्ट्रिय प्रेसर छ त्यो मैले त्यहाँको सेनारीबाट बुझेर आएको छु खुसबु ओलीलाई टिकट नदिनेको लागि नेपालको कुनै पनि ठाउँबाट त्यो झापा क्षेत्रबाट चारबाट मात्रै होइन नेपालको एक सय पैँसठी स्थानमध्ये कहीँबाट पनि खुसबु ओली एउटा डाइनामिक लिडर महिला नेत्रीको रूपमा उदाउँदै गरेको नेत्रीलाई टिकट नदिनलाई चाहिँ राप्रपा र राजेन्द्र लिङ्गलाई ठुलो प्रेसर पर्यो केपी ओलीको एउटै सर थियो अरे मेरो भनाइ सुन्नुहोस् है रे है कुनै पनि ठाउँबाट खुसबुलीलाई टिकट नदिने नदिने थियो अरे त्यही अनुसार उनले टिकट नदिएको mm -hmm. नभए काठमाडौँ क्षेत्रमा चारमा मनोज तिमी खुसबुलीको लागि त्यो सिट छोडिदेऊ र उसको लागि प्रचार गर भनेको म खुसबुलीलाई काठमाडौँ क्षेत्र नम्बर चारबाट हलो चुनाव चिन्न म जिताएर देखाइदिन्थेँ ग्यारेन्टी म मेरो बाबु चुनाव जिताएर देखाउँथेँ किनकि चार वर्षमा मेरो त्यहाँ लिगेपछि थियो हेर्नुहोस् त्यहाँ मेरो त्यहाँको जनतासँग मेरो घर दैलो भला खोसा थियो प्रत्यक्ष चिन्जान थियो त्यहाँका जनताको दुःख सुख बुझेको थियौँ त्यहाँका रोहिङ्गाबाट आतङ्कित जनतालाई हामीले पार लगाउन खोजिरहेको छौँ र रोहिङ्गाको लागि त अब धेरै छिटो त्यहाँबाट हामीले रोहिङ्गा मुसलमानलाई अब विस्थापित गराउँदैछौँ सुन्नुहोस् त्यहाँ हामीले सच्चाई भजन मण्डलीको आतङ्क विरुद्ध त्यहाँको जनतालाई साथ दिएको थियौँ धेरै यस्तो कामहरू हामीले त्यहाँका जनताको बुझेको थियौँ त्यस कारणले खुसबुललाई पनि ल मनोज सघाइदिए काठमाडौँ चारमा खुसबुललाई लडाइदिए भनेको भए खुसबुलले काठमाडौँ चार चुनाव जित्थ्यो हेर्नुहोस् ठिक छ केपी ओलीलाई राष्ट्रवादी ठान्नु देशप्रेमी ठान्नु तिन करोड नेपाली जनताको संसारको सबैभन्दा ठुलो भुल हो अझै पनि पनि लिपुलेक काला फिर्ता ल्याउँछ लास्टरमा नभएको हेर्नु त नाकाबन्दी गराउँदा जसरी प्रोग्रा गराएर नाकाबन्दी आफैले गरेर गराएर राष्ट्रवादको खोक्रो नारा लगाएर देशमा दुई त्याई बहुमत ल्याएर दुई त्याईको बहुमत सरकार तिन वर्षभन्दा बढी टिकाउन नसक्ने केपिलले अब एउटा भर्याङ एउटा चार चारखुलको खुड्किलोको भर्याङ चारजनाले समातेर चढाएर चढाउनु पर्ने चारजनाले समातेर पर्ने एउटा बहु वयोवृद्ध व्यक्तिले देश बचाउँछु बनाउँछु भन्छ हजुर लास्ट सरमा लाग्दैन हजुरबाहरूलाई तुरन्त रिटायर लिनुपर्छ यिनीहरूले यिनीहरूले यिनीहरू नि ओली प्रचण्ड यो कोही पनि ने बुढा नेताहरू अब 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 रिटायर आउनु गइहाल्छन् एलओडी थमेलमा एलओडी त जान्छन् मान्छेभन्दा ठुलो केक काट्छन् नेपालको नक्साको केक बनाएर केक काटेर केक बाँड्छन् त्यो नेपालको नक्साको केक काटेको नि त्यतिखेर केपिओलीले म यो देशलाई यसरी किता किता काट गरेर बेच्दैछु बर्बाद गर्दैछु भने हो आफ्नो जन्मदिन मनाउनलाई देशको लागि के त्यस्तो गरे जुन नेपाली नक्सा के काट्नु पर्ने हँ लिपु लिपु लेक लिम्बिका धुराको नक्सा कुरा गर्नुहुन्छ नि एउटा ऱ्यालीको फोटो हेर्नुहोस् आफै भएको छ त्यो त्यहाँ तपाईँको ल्याइएको ब्यानरमा त्यो लामो त्यो चुच्चे नक्सा पनि नभएको लिएर आएको छ मसँग त्यो भिडियो सुरक्षित अहिले रिसेन्टली होइन अलिक पहिले हो पहिलेकै हो त्यो उनले त्यो मुद्दा उठाइसकेपछि पछिको कुरा हो होइन आठ कक्षाको किताबले त्यो नक्सा सहितको किताब, किताब प्रसारण हुँदा त्यो प्रसारण हुनबाट रोकेको केपिओलीले सुन्नु वितरण गर्नबाट रोकेको मान्छे बाहिर जुन हात्तीको देखाउने दाँत र चपाउने दाँतमा फरक छ केपिओलीको केपिओलीलाई राष्ट्रवाद भन्नु र मैले भने नि केपिओलीलाई राष्ट्रवादी भन्नु र अहिलेको अवस्थामा नेपाललाई अहिलेको अवस्थामा नेपाली रह, नेपाल र नेपाललाई विश्वको सबैभन्दा शक्ति शक्तिशाली राष्ट्र भन्नुहोस् त्यो हिजो एकजना व्यक्तिले के भन्नु बरु भेलुबाजेको कुरा पत्याउनु केपिओलीको कुरा नपत्याउनु हन्ड्रेड पर्सेन्ट सत्य भने भेलु बाजेको कुरा पत्याउने हो बरू केपिओलीको पत्याउनु गाह्रो भयो क्या यहाँ है एउटा कुरो नि तपाईँ म यो मेरो घरको गार्जेन मैले मेरो मेरो घर पाँच वर्षको लागि जिम्मेवारी पाएँ म दुई तिन वर्ष चलाउन सक्दिनँ मेरा सबै भाइ भाजा फुटेर जान्छन् मेरो घरको व्यवस्था सबै लथालिङ्ग हुन्छ त्यही पनि म म म यो यो घरको सबैभन्दा ठुलो मान्छे अब फेरि यो घर सम्हाल्छु भन्न पाउँछु एकचोटि हो जसले जीवनको सत्तरी वर्षसम्म मुलुकलाई केही गर्न सकेन अब आएर तपाईँको भर्याङमा चढ्दाखेरि समात्ने लौरो बोकेर हिँड्ने बाले अब सक्छन् दिन सक्दैनन् महेश बसेलाई नेतृत्व दिन सक्दैनन् हँ वा तपाईँको अर्को कुनै युवालाई नेतृत्व दिन सक्दैनन् ठिक छ मर्नुभन्दा अगाडि कुर्सीमै बस्नुपर्ने मर्नुभन्दा अगाडि प्रधानमन्त्री हुनुपर्ने नेपालका नेताहरूलाई ठिक छ जबरजस्त माहौल युवाहरू निकै नै उहाँको पछि रहेछन् उहाँको साथमा रहेछन् मलाई लाग्छ सय डेढ सय युवाहरू जो यङ चालिस वर्ष मुनिका युवाहरू चाहिँ साधन विश्वकर्मालाई जिताउनु पर्छ भनेर हिँडिराख्दाखेरि उहाँको माहौलमा चाहिँ उहाँको पक्षमा जबरदस्त माहौल बनेछ व्यक्तिगत रूपमा म उहाँसँग नि, निकै नै नजिक छु र उहाँको स्वभावसँग परिचित छु साजन विश्वकर्मा जतिको व्यक्तिलाई चाहिँ नेपालका तिन करोड नेपाली जनताले देशैभरिबाट जिताउन सक्नुपर्छ विचार र सिद्धान्तभन्दा माथि देश हो सिद्धान्त र विचारमा म कतै पनि उनीसँग सहमत नहुन सक्छु तर व्यक्तित्व उहाँको व्यक्तित्वसँग चाहिँ म प्रभावित छु र मेरो मेरो साथ सदा स्वा, सहायता उहाँमा छ उहाँ जतिको व्यक्तिलाई चाहिँ भक्तपुरवासी नेपाली जनताले जिताउनुपर्छ रिजल्टले त म भन्दिनँ रिजल्ट बोलले विजेता उहाँलाई म अहिले नै डिक्लियर गर्न सक्दिनँ तर उहाँले ल्याउने मतले उहाँले जितिसक्नु भएको छ जे भए पनि एउटा भेट्रोन नेतालाई होइन एउटा नभनौ ठुलो चुनौती दिएका छन् यहाँका पुराना पार्टी तिनवटा काङ्ग्रेस एमाले र यो यहाँको मजदुर किसान पार्टीलाई धेरै ठुलो चुनौतीको रूपमा चाहिँ साजन विश्वकर्माले आफूलाई उभाउनु भएको छ त्यो हाम्रो फिल्ड रिपोर्ट ले मजाले पाइएको छ यो यसको त म नेपालको विज्ञ नै भइसक्यो भन्दा पनि हुन्छ नि होइन भन्नु जस उहाँको चान्स छ अझै पनि युवाहरूले साथ दिए भने समय छ चान्स किन नहुनु दावेदारी प्रस्तुत गरिसकेपछि चान्स हुँदैन होइन तर पनि माहौलहरू हेर्दाखेरि अझ पनि युवाहरूले साथ दिए देशै साजन विश्वकर्मा जितको नजिक छन् जित र हार आफ्नो ठाउँमा छ साजन विश्वकर्माले जबरजस्त आफ्नो उम्मेदवारीमा आफूलाई प्रस्तुत गरेका छन् भक्तपुर क्षेत्रमा दुईबाट यतिको मान्छेलाई जिताउँदाखेरि भक्तपुरवासी नेपाली जनताले भक्तपुर दुईवासी नेपाली जनताले पस्ताउनु दु पर्दैन उनातिस वर्ष युवा उनान्तिस वर्ष तिस वर्ष युवा उनले पस्ताउनु पर्दैन यहाँका जनताले पस्ताउनु पर्दैन गर्व गर्नेछन् त्यतिको मान्छेलाई जिताउँदाखेरि हस् सर धन्यवाद दिन्छ यहाँलाई हस् धेरै धेरै धन्यवाद